वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। हरेक दिन हामी समसामयिक जानकारीहरू लिएर आउने गरेका छौँ र आज पनि 2075 साल पुष महिना 2 गतेका सम्पूर्ण समसामयिक जानकारीहरू करेन्ट अफेयर्स लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र हिजो मैले प्रश्न गरेको थिएँ हिजोको समसामयिक जानकारीमा, दरौँदी र मर्स्याङदी नदीको दोभान स्थललाई के भनिन्छ भनेर, जम्मा एकजनाले उत्तर दिनुभएको थियो। कमला शर्माजीले चाहिँ उत्तर दिनुभएको थियो, मजुवा खैरेनी सही उत्तर रहेको छ। तपाईँहरू पनि यस्तो प्रश्नहरूको उत्तर दिने प्रयास गर्नु होला, तपाईँहरूलाई नै फाइदा हुनेछ। र आजको प्रश्न रहेको छ, बिकमिङ नामक पुस्तक कसले लेखेका हुन्? यसको उत्तर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र लागौँ आजको प्रश्नोत्तरहरूतर्फ। आजको समसामयिक जानकारीको प्रश्नोत्तरमा पहिलो रहेको छ, भुवा खेल वा नाचमा कुन बाजा बजाएपछि खेल हुने बारे निश्चित हुन्छ? त्यो चाहिँ उराउ बाजा बजाएपछि चाहिँ भुवा खेल हुने बारे निश्चित हुन्छ। यो भुवा खेल चाहिँ सुदूरपश्चिममा खेलिने खेल वा नाच हो। यो खेल डोटी, बाजुरा र अछाममा खेलिने गरिन्छ। डोटीबाट यो खेल सुरु भएको हो र 5 देखि 7 दिनसम्म खेलिन्छ यो खेल। यसमा चाहिँ कम्तीमा 5 किसिमका बाजाका तालमा 7 देखि 8 जनासम्म भेला भएर उक्त खेल खेलिने गरिन्छ। यो पुरानो युद्धकला र त्यसको जगेर्ना गर्ने उद्देश्यले यो नाच नाचिने गरिन्छ। युद्धमा आफू कसरी बच्ने र दुश्मनलाई कसरी पराजित गर्ने भन्ने बारे सिकाइन्छ यस खेलमा। यो विजयादशमीका दिन सिलगढीको कालढुङ्गा भन्ने ठाउँमा उराउ बाजा बजाएपछि यो खेल सुरु हुने भए पनि त्यहाँका बासिन्दा अथवा स्थानीयले चाहिँ मङ्सिरको सातामा, तेस्रो सातामा मात्र आएर खेलको सुरुवात गर्ने गरेका छन्। त्यसै दोस्रोमा रहेको छ, श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाद्वारा अपदस्थ गरिएका प्रधानमन्त्री रनिल विक्रमासिङ्घे प्रधानमन्त्रीमा कहिले पुनर्बहाली भएका हुन्? सन् 2018 डिसेम्बर 16 तारिकका दिन। त्यस्तै तेस्रो रहेको छ, थाइल्यान्डको चाङमईमा भएको 10औँ विश्व शारीरिक सङ्गठन तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिपमा कसले स्वर्ण पदक जितेका छन्? नेपालका महेश्वर महर्जन, उनले प्रतियोगिताको पुरुष 75 केजीमा स्वर्ण पदक जितेका हुन् र सो प्रतिस्पर्धामा चाहिँ 12 खेलाडी सहभागी भएका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, चौथो प्रश्नमा, बुद्धका आँखामा देश र पाञ्चली कविता सङ्ग्रहका लेखक को हुन्? कृष्ण कर्णेल हुन्। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नु होला। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको मक एक्जाम फिडब्याक सहितको रु 103 भएपछि यही शनिबार 2075 7 गते दिउँसो 1 बजे स्मार्ट करियर एकाडेमीमा एक्जाम दिन सक्नुहुनेछ। विस्तृत जानकारीको लागि यस कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र साथसाथै हामीलाई फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर, टेलिग्राममा लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। स्मार्ट जिके फर यु नामले अभाइलेबल छ। मनोहर सर, मनोहर झा फोर नामले अभाइलेबल हुनुहुन्छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। स्मार्ट करियर एकाडेमी चाहिँ स्मार्ट जिके फोर नामले अभाइलेबल छ। फेसबुक पेजमा लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। त्यस्तै पाँचौँमा रहेको छ, आजको न्यगा जात्रा कहाँ मनाइन्छ? यो न्यगा जात्रा चाहिँ कीर्तिपुरमा मनाइन्छ। यो न्यगाको अर्थ हुन्छ 7 गाउँ, न्य भनेको 7 र गा भनेको चाहिँ गाउँ हुन्छ नेवारी भाषामा। यो चाहिँ कीर्तिपुर, पाङ्गा, सतुङ्गल, मत्स्य गाउँ, बोसी गाउँ, नगाउँ र लोखा गरी 7 गाउँमा मनाइन्छ। यो जात्रा मार्ग शुक्ल चतुर्दशीदेखि दशमीसम्म मनाइन्छ। यस जात्रामा इन्द्रायणीलाई प्रमुख देवीको रूपमा मान्ने गरिन्छ र सो जात्रामा चाहिँ कहाँ बाजा, खी बाजा, नायसी बाजा, धिमे बाजा, सी बाजा, दमंसी बाजा बजाइने गरिन्छ। त्यस्तो अर्को रहेको छ, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको 25 वर्षे दूरदृष्टिमा कतिवटा बुँदा समावेश गरेको छ?
यो जुन उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको 25 वर्षे दूरदृष्टि रहेको छ, त्यसमा चाहिँ 20 वटा बुदा समावेश गरेको छ। सरकारद्वारा गठित उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले शिक्षा क्षेत्रको समग्र विकासका लागि 25 वर्षे दूरदृष्टि तयार गरेको छ, जसमा 20 बुदा समेटिएका छन्, जुन चाहिँ विक्रम सम्बत 2100 कायम गरेको छ। र 20 बुदा पनि यसमा उल्लेख गरेको छु मैले, जसमा पहिलो बुदामा रहेको छ नेपालमा आगामी 25 वर्षसम्ममा हरेक नागरिक कार्यमूलक साक्षरताका साथ जीवन पर्यन्त सिकाएको अभ्यास गरिरहेको हुनेछन्। त्यस्तै दोस्रो बुदामा रहेको छ शिक्षा सार्वजनिक वस्तु भएकाले राज्यको पहिलो प्राथमिकतामा रहनेछ। तेस्रो बुदामा रहेको छ सबै तहको शिक्षा र सिप विकासमा पर्याप्त योग्य र दक्ष शिक्षक तथा प्रशिक्षकहरू हुनेछन्। चौथोमा रहेको छ शिक्षण पेसा सम्मानित र आकर्षक हुनेछ। पाँचौँमा रहेको छ शैक्षिक संस्थाहरूले विद्यार्थीलाई उनीहरूको चाहना, चाख र क्षमताका आधारमा आधारभूत तहदेखि नै सिक्ने अवसर र विकल्प प्रदान गरिनेछ। त्यसै छैठौँ बुदाले भन्छ सबै तहका शैक्षिक संस्थाबाट उत्पादित जनशक्ति नैतिक र चारित्रिक रूपमा अब्बल हुनेछन्। त्यस सातोमा रहेको छ नेपाल आर्थिक रूपमा समृद्ध राष्ट्रहरूको स्तरमा पुगिसकेको हुनेछ। त्यस्तै आठौँमा रहेको छ विद्यालयदेखि विश्वविद्यालय तहसम्मको भौतिक पूर्वाधार, कक्षा कोठामा सिक्ने सिकाउने वातावरण, शिक्षण सिकाइ सामग्री तथा सिकाइको अवसर अन्तर्राष्ट्रिय स्तरमा तुलना योग्य हुनेछ। त्यस्तै नौ बुदामा रहेको छ माध्यमिक तहसम्मको शिक्षा निशुल्क र अनिवार्य भएको हुनेछ। दसौँ बुदामा रहेको छ माध्यमिक तह उत्तीर्ण गरेका हरेक विद्यार्थी आफ्नो क्षमता र प्रतिभालाई तिखार्न पाएका कुनै न कुनै जीवन उपयोगी रोजगारमूलक सिप जानेका कम्तीमा एउटा अन्तर्राष्ट्रिय भाषा, केही स्थानीय मातृभाषा र राष्ट्रिय सम्पर्कको भाषा राम्ररी बोल्न र लेख्न जानेका, सामुदायिक नैतिक शास्त्र, सामाजिक अध्ययन, गणित, विज्ञान तथा विकसित सूचना तथा सञ्चार प्रविधिका बारेमा आधारभूत ज्ञान भएका, नेपाल र विश्वको भूगोल, इतिहास, समाजवादी दर्शन तथा पूर्वेली दर्शन, साहित्य तथा संस्कृति, समाज र वातावरणबारे परिचित मध्यम स्तरीय दक्ष जनशक्तिका रूपमा हुनेछन्। त्यस्तै एघारमा रहेको छ उच्च शिक्षाका विद्यार्थी उच्च स्तरीय दक्ष जनशक्ति र समालोचक, सर्जक तथा विचारक हुनेछन्। त्यस्तै बाह्रौँ बुदामा रहेको छ बालबालिकाको सिकाइ सफलताका लागि शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्ग र सिकाइका आधारशिला हुनेछन्। तेह्रौँमा रहेको छ विद्यालय, शिक्षालय, महाविद्यालय र वा विश्वविद्यालयले स्थानीय तथा अनौपचारिक क्षेत्रमा रहेका रैथाने, पुर्ख्यौली, श्रमिक, शिल्पी समुदायका ज्ञान, सिप तथा सम्पदाहरूको खोजी गरी तिनलाई आधुनिक ज्ञान र सिपसँग एकीकृत तथा सम्बद्ध बनाएका हुनेछन्। चौधौँ बुदामा रहेको छ नागरिकले विद्यालय शिक्षापछि औपचारिक, अनौपचारिक तथा अतिरिक्त सिकाइको साधनका रूपमा आफ्नो ज्ञान र सिपलाई विश्वमा विकसित भइरहेको ज्ञान, विज्ञान र प्रविधि अनुकूल अद्यावधिक गरिराख्न सक्षम हुनेछन्। पन्ध्र बुदामा रहेको छ आधारभूत र माध्यमिक तहका विद्यालय स्थानीय सरकारद्वारा स्थापित, नियन्त्रित र नियमित अनुगमित हुनेछन्। त्यसै सोह्रौँ बुदामा रहेको छ हरेक स्थानीय तहमा पूर्वाधार सहितको प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास प्रदान गर्ने शिक्षण संस्थाहरू स्थानीय सरकार र समुदायको संयुक्त पहलमा स्थापित र विकसित भएको हुनेछ। सत्रौँ बुदामा रहेको छ राष्ट्रिय योग्यताको प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गरिनेछ। अठारौँमा रहेको छ शैक्षिक गुणस्तर सुनिश्चित गर्नका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुभव तथा अभ्यास समेतका आधारमा शिक्षाका राष्ट्रिय, प्रादेशिक, स्थानीय तह र विद्यालय तहका शैक्षिक गुणस्तर मानक तथा मापदण्ड तयार भएका र प्रयोगमा आएका हुनेछन्। त्यस्तै 19 बुदामा रहेको छ बाल विकास तथा विद्यालय तहका औपचारिक एवं अनौपचारिक शिक्षा आर्जन गर्ने विद्यार्थीहरूको
सिकाइ गुणस्तर कायम गर्ने कामको जिम्मेवारी स्थानीय सरकारले लिएको हुनेछ र अन्तिम बुँदामा रहेको छ। शिक्षा राष्ट्रिय, प्रादेशिक तथा स्थानीय विकासको वस्तुगत आवश्यकता, सामाजिक उत्पादन र रोजगारीसँग जोडिएको हुनेछ भनेर रहेको छ। यी भए केही आजका समसामयिक जानकारीहरू। यसका साथै म आजको भिडियो यहीँ टुङ्ग चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। हामी फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके फोर यो नामले, मनोहरसा मनोहरजा फोर र स्मार्ट करियर एकाडेमी स्मार्ट जिके फोर नाममा अभाइलेबल छ। लाइक फलो मेसेज गर्न सक्नुहुनेछ। यही शनिबार यदि तपाईँहरू पनि नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको तयारी गर्दै हुनुहुन्छ र मक एक्जाम दिन चाहनुहुन्छ भने त्यसको लागि सम्पर्क गर्न सक्नुहुनेछ अघि नदिएको नम्बरहरूमा। हस्त, हाम्रो भिडियोहरू मन परेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।